हामी वेब सिरिज ट्युटोरियलको पार्ट 3 मा आइसकेका छौं र आजको सेक्सनमा भने हामी मैले जुन यो नोट्समा लेखिसकेको छु सम एलिमेन्ट्स इन HTML5 र HTML बेसिक्स को बारेमा डिस्कस गर्छौं। र HTML बेसिक्स भित्र पनि फर्स्टमा हाम्रो रहेको छ इमेज ट्याग र सेकेन्डमा बटन ट्याग र थर्डमा लिस्टको टाइपहरु HTML लिस्टको टाइपहरु र लिस्टको टाइप्सहरुमा फर्स्टमा रहेको छ अर्डर लिस्ट र सेकेन्डमा रहेको छ अनअर्डर लिस्ट। र अब सुरु गरौँ हामी हाम्रो जहिलेको जस्तै VS कोड ओपन गरेर र VS कोड भित्र मैले पहिलाको पार्टमा जति लेखेको छु अहिले पनि त्यति नै छ र फर्स्टमा हामीले तीनटा हेडर बनाएका छौं र त्यसपछि प्याराग्राफ ट्याग भित्र एउटा प्याराग्राफ लेखेको छौं र यसलाई मैले गो लाइभ बटनमा क्लिक गरेपछि लाइभ सर्भर ओपन हुन्छ र तपाईले चाहेको जुन पनि ब्राउजरमा अथवा तपाईको डिफल्ट ब्राउजरमा गएर ओपन हुन्छ। अहिलेको लागि भने मेरो केसमा फायरफक्स एउटा डिफल्ट ब्राउजरको रूपमा मैले राखेको कारणले गर्दा फायरफक्समा ओपन गरे। तपाईले यदि क्रोम इन्स्टल गर्नु भएको छ भने त्यसलाई डिफल्ट ब्राउजर बनाउन सक्नुहुन्छ। यति गरिसकेपछि हामी यसलाई मिनिमाइज गरौँ र हाम्रो यो जुन HTML फाइल छ index.html आज यसमा मात्र चल्ने गर्छौं हामी। र यसमा हेर्नु पर्दाखेरि HTML एलिमेन्ट्स भनेको के हो त? एलिमेन्ट्स अफ HTML भनेको हामीले पहिला पनि भनिसकेका छौं र अहिले पनि भन्छौं र यो HTML ओपन गर्दाखेरि जुन HTML छ HTML भनेको हाइपर टेक्स्ट मार्कअप ल्याङ्ग्वेज हो। त्यसलाई गर्दाखेरि HTML मा जुन पनि कुराहरु जुन पनि कम्पोनेन्टहरु ओपन गर्नुपर्छ र क्लोज गर्नुपर्छ। ओपन गर्दाखेरि हामीले जस्ट यो एंकर ब्र्याकेट दुईटा युज गर्छौं भने क्लोज गर्नलाई एंकर ब्र्याकेट दुईटा नै युज गर्छौं तर एंकर ब्र्याकेट भित्र स्ल्याश एउटा युज गर्छौं। दिस इज ओपनिङ ट्याग भने यो क्लोजिङ ट्याग हो। ओपनिङ ट्याग भित्र हाम्रो जुन एलिमेन्टको नाम हो जस्तो कि हामी अहिलेको लागि div भन्ने एउटा एलिमेन्ट हो त्यसको नेम लेख्ने गर्छौं। जस्तो कि हामी देख्न सक्छौं div एंकर ट्याग भित्र लेख्यो भने यो ओपन ट्याग हुन्छ ओपनिङ ट्याग हुन्छ र जुन div ट्याग हामी स्ल्याश लिएर लेख्छौं त्यसलाई चाहिँ हामी क्लोजिङ ट्याग भन्छौं। त्यस्तै गरी हरेक एलिमेन्ट div मात्र नभइकन हाम्रो सेक्सन एलिमेन्ट छ। सेक्सन एलिमेन्ट पनि क्लोजिङ र ओपनिङ त्यो डिफल्ट सेक्सन हाम्रो फर्स्ट सेक्सन हुन्छ तर त्यस्तै गरी सेक्सन ट्याग देखि लिएर अरु कुनै ट्यागहरु अरु कुनै फुटर ट्याग एभ्री एलिमेन्ट अफ HTML इज क्लोज्ड एन्ड ओपन। यो यस्तै गरेर हाम्रो एलिमेन्ट्स अफ HTML को सेक्सन हामी यही अन्त गर्छौं र अहिलेको लागि भने म के गर्छु भन्दाखेरि हाम्रो नोट्समा हेरौं र बेसिक HTML एलिमेन्ट्सहरुको बारेमा हेर्छौं। फर्स्टमा रहेको छ इमेज ट्याग यसलाई img ट्याग पनि भन्छ र मैले कुनै केसमा अहिले जुन यो हाम्रो HTML डकुमेन्ट छ त्यसमा इमेज इन्सर्ट गर्नु पर्यो भने img ट्याग इन्सर्ट गर्छौं र img ट्याग इन्सर्ट गरेपछि जुन यो src इक्वल्स टु अनि इन्भर्टेड कमा भित्र छ त्यो src भनेको मतलब सोर्स हो। त्यो भनेको इमेज तपाईको कता छ त कुन ठाउँमा इमेज छ त्यसको सोर्सलाई चाहिँ img सोर्सले डिनोट गर्छ र alt जुन छ alt भनेको अल्टरनेटिभ हो। यदि केही कारणले कुनै कारणवश त्यो इमेज लोड हुन सकेन भने अल्टरनेटिभमा के देखाउन सकिन्छ त त्यो अल्टरनेटिभमा हामी के गर्न सक्छौं भन्दाखेरि इमेज could not be loaded यति लेखिसक्यो भने र सोर्समा हामीले खाली छोड्दियौ भने हाम्रो जुन यो रन गरिसकेको जुन यो लाइभ सर्भर छ यसमा हामीले के देख्न सक्छौं भन्दाखेरि इमेज कुड नट बी लोडेड। किन भन्दाखेरि हामीले यो जुन img को स्क्रिप्ट img को सोर्स भित्र हामीले के पनि लेखेनौं। यदि हामीले सोर्स भित्र भ्यालिड इमेज URL लेखेको छौं अथवा इमेजको लोकेसन राखिदिएको छौं भने इमेज लोड हुन्छ। जस्तो कि अहिलेको केसमा चाहिँ के गर्न सक्छु भन्दाखेरि अहिलेको लागि भने मैले अफ स्क्रिनमा गएर के एड गरेको छु भन्दाखेरि इमेज एउटा एड गरेको छु आफ्नो प्रोजेक्ट फाइल फोल्डर भित्र नै
र तपाईले अरूले पनि गर्न सक्नुहुन्छ, कुनै पनि गाह्रो छैन। जस्ट इमेजलाई ड्र्याग गरेर तपाईको फोल्डरमा राख्नुहुन्छ र यति गरिसकेपछि मैले स्क्रिप्ट यो जुन सोर्स इमेजको सोर्समा गएर के गर्छु भन्दाखेरि मैले इमेजको फाइल राख्थेँ image.png। जुन यो image.png छ मेरो माई फर्स्ट प्रोजेक्ट नामको फोल्डर भित्र नै छ। त्यही भएर मैले सिम्पली त्यसको नाम एउटा मात्र राख्दिएँ .png, त्यसको एक्सटेन्सन सहित नाम राख्दिएँ। र यति गरिसकेपछि हाम्रो लोड हेरौँ, यो इमेज एउटा लोड भयो। हामीले प्रब्लम के देख्न सक्छौँ भन्दाखेरि हाम्रो इमेज धेरै ठुलो छ र हामीलाई त्यसलाई सानो गर्नु छ। सानो गर्नु छ भने के गर्न सक्छौँ भन्दाखेरि यसमै विड्थ र हाइट दिन सक्छौँ। यो विड्थ भन्नाले के हो भन्दाखेरि विड्थ भन्नाले 14 हो। हाम्रो इमेजको 14 कति हुनुपर्छ त त्यो डिफाइन गर्न सक्छौँ भने हाइट भन्नाले लम्बाइ, हाम्रो इमेजको हाइट कति हुनुपर्छ त भनेर हामी आफै दिन सक्छौँ। र यो जुन हाइट र विड्थ हामीले दिन्छौँ त्यो चाहिँ एउटा पिक्सेल युनिटमा बस्न जान्छ। र पिक्सेल भनेको हाम्रो पुरा स्क्रिनको अहिले मैले युज गरेको स्क्रिनको पिक्सेल भनेको 1920x1024 पिक्सेलमा छ। त्यो कारणले मलाई त्यो फुल विड्थ कभर गर्नु छैन। त्यही भएर म कति राख्छु भन्दाखेरि 500 px विड्थ अनि हाइट चाहिँ 300 px राखिदिन्छु। र यति राखेपछि हाम्रो फाइल र इमेज हेर्नु ठ्याक्कै मिल्ने गरी साइजमा, मलाई चाहिने साइजमा ठ्याक्कै मिल्ने गरी आयो। र तपाईहरूले पनि यसरी नै यो इमेजको विड्थहरू र हाइटहरू मेन्टेन गरेर साइज चेन्ज गर्न सक्नुहुन्छ। र त्यस्तै गरी हामी अर्को सेक्सनमा जाँदैछौँ। त्यस सेक्सन भनेको बटन सेक्सन गर्नलाई पनि सेम कुरा हो। जस्ट टाइप बटन BUTTON बटन र इन्टर थिचेपछि आफैले क्लोज गरिदिन्छ। र बटनभित्र जुन तपाईँहरूले टेक्स्ट राख्नुहुन्छ त्यो भनेको बटनभित्र आउने टेक्स्ट हो। त्यसको लागि क्लिक मी भनेर राख्छु, अहिलेको लागि क्लिक मी भनेर राख्छु। र यतिलाई सेभ गरेँ र आफ्नो ब्राउजरमा गएपछि मैले के भेटाएँ भन्दाखेरि यो जुन क्लिक मी बटन छ यो पाएँ मैले। र यसलाई थिचेपछि केही पनि हुँदैन नि। अहिले त्यो थिचेपछि केही कुरा गर्नको लागि हामीलाई जावास्क्रिप्ट चाहिने हुन्छ। त्यही कारणको लागि जावास्क्रिप्ट एकदम इम्पोर्टेन्ट छ। र अहिलेको लागि भने बटनको लागि मैले अहिले यति नै गरेँ। त्यो बटनलाई पनि एकदम कस्टमाइज गर्न मिल्छ CSSहरू युज गरेर। CSSहरू युज कसरी गर्छौँ र त्यस बटनमा क्लासहरू कसरी थप्छौँ भनेर हामी नेक्स्ट भिडियोमा हेर्छौँ। अहिलेको लागि भने थर्ड टाइपको हाम्रो सेक्सनमा जाँदाखेरि हामीले के भेटायौँ भन्दाखेरि लिस्टको बारेमा डिस्कस गर्छौँ हामी। लिस्ट भन्नाले कस्तो भन्दाखेरि लिस्ट टु टाइप्स हुन्छ। एउटा अर्डर लिस्ट, त्यसलाई OL ट्यागले डिफाइन गर्छ। OL थिचेर इन्टर थिच्नु भयो भने OL ट्याग यसरी आउँछ। र त्यो OL ट्यागभित्र जुन यो OL को स्टार्टिङ र क्लोजिङ ट्यागभित्र चाहिँ तपाईँले LI भनेर टाइप गर्नु पऱ्यो भने LI ट्याग आउँछ। LI ट्यागमा चाहिँ के हुन्छ भन्दाखेरि लिस्टहरू र लिस्टको इलिमेन्टहरू तपाईँको एकदम मजाले लिस्टेड हुन्छ। त्यसको लागि मैले के गरेँ भन्दाखेरि HTML र त्यस्तै गरी सेकेन्ड लिस्ट एलिमेन्ट CSS र त्यस्तै गरी थर्ड लिस्ट एलिमेन्ट JS भनेर राखेँ। यति गरेर सेभ गरेपछि हाम्रो जुन यो लिस्ट भनेको छ यो अर्डर लिस्ट भनेको छ। अर्डर लिस्ट भन्नाले यो 1 2 3 जुन यहाँ नम्बरिङ आएको छ त्यो किन आयो त भन्दाखेरि हाम्रो जुन यो OL ट्यागले गर्दा आएको हो। त्यस्तै गरी मैले यो पुरै OL ट्यागलाई कपी र त्यसकै तल पेस्ट गरेँ, Ctrl-C Ctrl-V गरेँ र OL को ठाउँमा अनअर्डर लिस्ट UL जुन यो अनअर्डर लिस्टको ट्याग UL बाट सुरु हुन्छ यसलाई मैले सेभ गरेँ र ब्राउजरमा हेर्यो भने हामीले जुन यो नम्बरिङ आइरहेको ठाउँमा यो बुलेटहरू देख्न सक्छौँ। नम्बरिङको सट्टा यदि बुलेट चाहियो भने हामीले अनअर्डर लिस्ट युज हुन्छ र यदि नम्बरिङ चाहिएको खण्डमा चाहिँ अर्डर लिस्ट युज हुन्छ। र यो लिस्टहरूलाई कसरी मोडिफाई गर्ने, कसरी हाम्रो आफ्नो चाहिएको टाइपमा लग्ने भनेर हामी CSSहरू मोडिफाई गरेर गर्न सक्छौँ। र त्यसको लागि पनि नेक्स्ट भिडियोमा हेर्नु होला।
Please watch our other videos. Thank you for your support. Subscribe the channel, like, comment and share. Bye bye.